त्यसै गरी स्टुडियो बाहिर काठमाडौँको तिनकुनेबाट हाम्रा सहकर्मी नवराज पाण्डे पनि हामीसँगै जोडिनेछन् र सुरुवात गरौँ आजको माइ मर्निङमा तपाईँले पठाउनु भएको तस्विरबाट पहिलो तस्विर पठाउनु भएको छ यो शङ्कर पौडेलजीले पठाउनु भएको तस्विरबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु उहाँले यो तस्विर भएको छ जीवनको अध्याय पनि यस्तै हुँदो रहेछ डुब्छ अनि सकिन्छ त्यसैले आउनुहोस् जेल रमाउँ द लास्ट फाइभ मिनट्स अफ अ सनसेट कफन का काठमाडौँ भनेर यो सुन्दर सुन्दर सूर्योदयको तस्बिर पठाउनु भएको छ शङ्कर बुढाझुलीले त्यसै गरी अर्को तस्बिर पठाउनु भएको छ दिनेश बुढाथोकीले ब्युटिफुल फ्लावर्सको रोजको तस्विर पठाउनु भएको छ विभिन्न फुलहरूको तस्विर पठाउनु भएको छ गुड मर्निङ भएको छ दिनेश चिबडा थोकिज्यू तपाईँलाई पनि गुड मर्निङ र सँगै हाम्रा सहकर्मी नवराज पाण्डेले पनि सबैजनालाई गुड मर्निङ भनिरहनु भएको छ काठमाडौँको तिनकुनेबाट नवराज तिनकुनेबाट पनि गुड मर्निङ तिमीलाई स्वागत छ कार्यक्रममा हामीले केही राम्रा सुन्दर तस्विरहरू देखाइसकेका छौँ तर विकास अलिकति दुर्भाग्यपूर्ण भनौँ हामीले यो तिनकुने पार्कको जुन अपेक्षा गरेका थियौँ बाहिरी यसको पेरी फेरिमा हेर्दाखेरि जुन खालको अवस्था थियो भित्र पनि त्यही केही राम्रा देखाउन सकिन्छ कि पाइन्छ कि भनेर आएको तर त्यो अपेक्षा पुरा हुन सकेन यो भलै यस्तै भए पनि हामीले अलिकति पृथकता पनि अप्नाएका छौँ अलिकति पृथक हिसाबले आज कार्यक्रम सुरुवात पनि गरेका छौँ अब ट्रेनिङ टुडेमा के कस्ता समाचार छ त्यो पनि विकास विकासै पनि र पहिलो सामग्री हामीले लिएका छौँ नवराज विश्वकै प्रभावशाली प्रभावशालीको रूपमा सपनालाई नेपाली जो सपना रोका रुक, मगर हुनुहुन्छ सन् दुई हजार बिसको विश्वकै प्रेरणादायी र प्रभावशाली महिलाहरूको सूचीमा बिबिसीले उहाँलाई राखेको छ यो सामग्री हामीले लिएका छौँ बिबिसीले तयार पारेको सूचीमा नेपालबाट उनी मात्रै परेकी हुन् यस वर्ष बिबिसीले अप्ठ्यारो स्थितिका बिचमा पनि समाजमा परिवर्तन ल्याउने खालका काम गर्ने एक सय महिलालाई यो सूचीमा समावेश गरेको छ बिबिसीले तयार पारेको सूचीमा फिनल्यान्डकी प्रधानमन्त्री स्यान मारिनदेखि अवतार र मार्बल सिनेमाकी नायिका मेचेल एओ कोरोना भाइरस विरुद्धको भ्याक्सिन पत्ता लगाउने अक्सफोर्ड विश्वविद्यालयको अनुसन्धान विभाग प्रमुख सारा गिलबर्ट पनि छिन् नवराज यसरी हाम्रो नेपालको सानको रूपमा अहिले सपना प्रस्तुत भएकी छिन् विश्वभर विकास सँगै बिबिसीले विश्वभरिका पावरफुल हन्ड्रेड वुमनको लिस्टमा यसपालि जसरी सपना रोका मगर परेका छन् यसअघि पनि महिला उद्यमशीलताको सृजनामा सन् दुई हजार सत्र अठारमा हामी नेपालकी अर्को बोनिता शर्मा पनि परेकी थिइन् यसले विश्वभरि नै नेपाली ने महिलाहरूले पनि एउटा खालको अग्रस्थान स्थान लिइरहेका छन् र विश्वको अलिकति परिवर्तनको सम्भागको रूपमा नेपाली महिलाहरू पनि विकासै बिस्तारै अगाडि आइरहेका छन् भन्ने एउटा उत्तम उदाहरण पनि हो यसले नेपाली महिलाहरूको अलिकति उजागरका लागि प्रोत्साहनका लागि वुमन इम्पावरमेन्टमा पनि यसले ठुलो भूमिका पक्कै खेल्न सक्छ पक्कै पनि एउटा आज हामीले हाम्रा दर्शकहरूलाई गुड न्युजहरू दिइरहेका छौँ अर्को गुड न्युज छ आइसिसी एसोसिएट प्लेयर अफ द रिकेटको मनोनयनमा पारस खड्का परेका छन् जो नेपाल क्रिकेट टिमका पूर्व कप्तान पनि हुन् आइसिसीको एसोसिएट राष्ट्रतर्फ दशकै उत्कृष्ट क्रिकेट खेलाडीहरूको मनोरयनमा परेका छन् उनी आइसिसीले निकालेको एसोसिएट राष्ट्रतर्फको आइसिसी मेन्स एसोसिएट प्लेयर अफ द ड्रिकेटमा जुन छजनाको अन्तिम सूचीमा नेपालका पारस खड्का परेका छन् आइसिसीले निकालेको एसोसिएट राष्ट्रतर्फको छजनाको अन्तिम सूचीमा पारस परेका हुन् नवराज यो सँगै सन् दुई हजार चारबाट नेपाली राष्ट्रिय क्रिकेट टोलीमा डेब्यु गरेका कप्तान पारस खड्का सन् दुई हजार नौदेखि उन्नाइससम्म दस वर्ष नेपाली क्रिकेट टिमको कप्तानको भूमिका उनले निर्वाह गरेका थिए उनको कप्तानीमा रहेका नेपाली टिमले विश्वमा नै टी ट्वेन्टी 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 टिमदेखि लिएर एक दिवसीय खेलदेखि विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा उल्लेख्य सफलता पनि हासिल गरेको छ यसमा जसरी पारस त्यो मनोनयनमा परेका छन् उनको सफलताको हामी सबैले एउटा कामना पनि गर्छ र उनलाई अहिले भोटिङ मार्फत जसरी त्यहाँ त्यो उनको उपाधि उनले पाउनेछन् त्यसका लागि हामी सबैको एउटा दायित्व पनि हुन्छ होइन विकास पक्कै पनि र यहाँ एउटा जोडै पनि हुन्छ नवराज कि सन् दुई हजार चारमा राष्ट्रिय टोलीमा डेब्यू गरेका पारसले सन् दुई हजार नौमा विनोद दासलाई प्रतिस्थापन गरी नेपाली टोलीको कप्तानी सम्हाल्दा नेपालको अन्तर्राष्ट्रिय क्रिकेटको सबैभन्दा तल्लो तहमा नेपाल रहेको थियो दस वर्षको बिचमा नेपाली क्रिकेटले देखेको सबै खाले सपना साकार पार्ने समूहको नेतृत्व पारसले गरेका छन् उनी नेपाली क्रिकेटमा अहिलेसम्मकै सर्वाधिक सफल कप्तान हुन् नेपाललाई आइसिसी विश्व क्रिकेट लिग डिभिजन फाइभदेखि ट्वे ट्वेन्टी ट्वेन्टी विश्वकप र एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता दिलाउने पारसले खेलाडी र कप्तानको रूपमा जुन भूमिका खेलेका छन् त्यो अविश्वसनीय छ र उनलाई सफलताको का हामी कामना पनि गर्छौँ र यो सँगै नवराज यसपछि हामीले दुईवटा कार्टुन का लिएका छौँ यो चाहिँ राजनीतिक व्यङ्ग्य गर्ने खालका कार्टुनहरू रहेका छन् सुरुको कार्टुन यहाँ राख्न चाहन्छु यो चाहिँ पछिल्लो राजनीतिक घटनाक्रमका बिचमा तयार पारिएको कान्तिपुर दैनिकमा आज अबिनजीले तयार पार्नुभएको कार्टुन छ प्रधानमन्त्रीज्यूले माग्नु भाग यसो दुई चारवटा तर्साउन फर्काइहाल्छु रे भनेर चाहिँ नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देवको तस्बिर नेपाली काङ्ग्रेसको पार्टी कार्यालयबाट बालवटातर्फ सम्भवतः लाँदै गरेको जुन सन्दर्भ मिल्ने गरी यो तस्बिर र पछिल्लो समय खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेका सभापति शेरबहादुर देवसँग गठबन्धनको लागि कुरा गरेको भन्ने समाचारको बिचमा यो कार्टुन व्यङ्ग्यात्मक कार्टुन तयार पारिएको छ र यो सँगै अर्को कार्टुन पनि राख्न चाहन्छु यो चाहिँ नयाँ पत्रिका दैनिकको कार्टुनका पात्रहरू अह नवरज विकास मैले अलिकति कार्टुनको धेरै हाम्रो जस्तै समसामयिक राजनीतिमा जुन कार्टुनले एउटा खालको सकारात्मक सन्देश प्रसारित हामीले गर्न पाइरहेका छैनौँ त्यसलाई व्यङ्ग्यात्मक हिसाबले राजनीतिक नेतृत्वले देखाएको अकर्मणीयताको यो प्रतीकात्मक व्यङ्ग्य हो यो मात्रै जोड्न खोजेको पक्कै पनि र अर्को अर्को कार्टुन पनि योसँगै तिमी भने जस्तै राजनैतिक व्यङ्ग्यकै विषयमा छ यो चाहिँ रवि मिश्रले नयाँ पत्रिका दैनिकको लागि तयार पार्नुभएको कर्ण्टिक शीर्षकमा शासक जोकप्रिय सरकार लोकप्रिय भनेर यसमा कमेन्ट तिमी आफै गऱ्यौ नवराज पक्कै पनि यो हाम्रो परिस्थिति यसरी जटिल बन्दै गएको छ हाम्रो अपेक्षा एकातिर छ राजनीतिक नेतृत्वको मार्ग अर्कोतिर छ यसले यी कुराहरूलाई प्रश्नसँग उजागर गरेको पनि देखिन्छ र नवराज अहिले तिमी तिन कुनै जो पार्क बन्न नसकेको मैदानका रूपमा पछिल्लो झन्डै छ्यालिस वर्षदेखि त्यहीँ रहिरहेको छ जसलाई करोडौँ बजेट खनाइसकिएको छ त्यो बजेट कहाँ गएको छ थाहा छैन कतिपयले भन्ने गर्छन् यो चाहिँ त्यो ब्रह्माण्डको ब्ल्याक होल पनि भन्ने गर्छन् यो तिनकुनेको यो मैदानलाई त्यहाँ करोडौँ रुपियाँ खनाइसकेको छ तर अहिलेसम्म पार्क बन्न सकेको छैन किन पार्क बन्न सकेको छैन हामी तिमी र म बिच आज यही कुराकानी गरौँ होइन आवास विकास एउटा सानो म परिकल्पना मेक्सिन विकासलाई र हाम्रो दर्शकहरूलाई लैजान चाहन्छु यो तिन कुनै पार्क तिनैतिर ती चिल्ला काला सडकहरू हरियाली फुलका राम्रा रा बगैँचा र बिचमा एउटा ठुलो बुद्धको अग्लो प्रतिमा र त्यस्तो त्यसमा शङ्खचक्र लगायत यति धेरै सुन्दर तर त्यो डिजाइनमै मात्रै सीमित छ यतिभन्दा पक्कै पनि हामीलाई दुःख लाग्छ अवस्था त्यस्तो हुनुपर्ने अहिले यो यस्तो देखाइरहेका छौँ यसबारे हामी विस्तृत चर्चा त गर्छौँ नै हामी कुराकानी पनि गर्छौँ तर त्यसको अहिले पछि पुनः स्वागत छ गुड मर्निङ नेपालमा र आज म स्टुडियोमा त्यसै गरी मेरा सहकर्मी नवराज पाण्डे तिनकुनेको काठमाडौँको तिनकुनेमा रहेका छन् र आज हामी काठमाडौँको तिनकुनेकै विषयमा कुराकानी गर्दैछौँ र काठमाडौँको तिनकुनीमा रहेको करिब पैँतिस रोपनीको खाली जमिन जसलाई तिनकुने पार्क आधुनिक बगैँचा तिनकुने शान्ति मण्डला लगायतका अनेक नाम दिइयो पञ्चायती व्यवस्थादेखि प्रजातन्त्र लोकतन्त्रसम्म यहाँ विभिन्न संरचना नक्सा अनेक अनेक कुराहरू तयार पारिए पार्क बनाउनुको लागि उद्यान बनाउनुको लागि विभिन्न संरचनाहरू बनाउनुको लागि आकर्षक बनाउनुको लागि तिन कुनैलाई तर अहिलेसम्म करोडौँ रुपियाँ त खर्च भयो तर केही पनि बनेको छैन खाली मैदान नै छ त्यहाँ बरु कहिलेकाहीँ मानिसहरूले मोटरसाइकल सिक्छन् गाडीहरू सिक्छन् गाडीहरू पार्क गर्छन् पानी परेको बेलामा हिलामे हुन्छ पानी रोकिएको घाम लागेको बेलामा धुलाम्मे हुन्छ र त्यसको धुलो त्यहाँ आसपास हिँड्ने मानिसहरूले लिने बाहेकहरू केही हुन सकिरहेको के छैन यस सन्दर्भमा आज हामी कुराकानी गरिरहेका छौँ सहकर्मी नवराज पाण्डे तिनकुनेमै रहेका छन् नवराज तिनकुनै पार्क बन्न नसकेको मैदानकै रूपमा रहेको छ अहिलेसम्म पनि र विदेशी राष्ट्र प्रमुखहरू वा अन्तर्राष्ट्रिय सम्मेलनहरू जब काठमाडौँमा हुने गर्छन् त्यहाँ एकदमै झक्की झकाउ बनाइन्छ साज सज्जाहरू सा गरिन्छ तर त्यो त्योभित्रको कुरूपलाई अहिलेसम्म मेट्ने काम कसैले गर्न सकिरहेको छैन पछिल्लो समय एक वर्ष अगाडि जब चिनिया राष्ट्रपति सी जिनफिङ नेपाल आएका थिए त्यति बेलाको तिनकुने र आज तिमी त्यहाँ रहँदाखेरिको यो समयको तिन कुनै बिचको त्यो दुरी त्यो कोष कति को फरक होला विकास तिमीले जसरी अघि भन्यौ नि यहाँ धेरै राजनीतिक व्यवस्थाहरू परिवर्तन भए दुई हजार एकतिस सालमा व्यक्तिगत जग्गालाई यहाँ सुन्दर एउटा पार्क बनाउने भनेर सरकारले अधिग्रहण गरेको अहिलेसम्म त्यो अधिग्रहणकै प्रक्रिया सम्पन्न हुन सकेको छैन अझ यो भौगोलिक अवस्थितिको कुरा गर्दा काठमाडौँ उपत्यकाको सहरको पूर्वीतर्फ पर्ने र अन्तर्राष्ट्रिय विमानस्थलको छेउमा र त्योभन्दा पनि विश्व सम्पदा सूचीकृत हाम्रो पशुपतिनाथको मन्दिरबाट काठमाडौँ प्रवेश गर्ने एउटा महत्त्वपूर्ण नाका रूपमा यो तिन कुने थियो यसलाई यसरी सुन्दर बनाउनका लागि यसलाई विभिन्न डिजाइनहरू विभिन्न तयारीहरू भएको धेरै पैसा खर्च गरेको त यहाँले अघि तिमीले भनिसक्यौ त्यति हुँदाहुँदै पनि विभिन्न अन्तर्राष्ट्रिय सभा सम्मेलन समारोह होस् या अन्तर्राष्ट्रिय व्यक्तिहरू विभिन्न उच्च पदस्थ व्यक्तिहरू राष्ट्र प्रमुख सरकार प्रमुख विदेशी सरकार प्रमुखले यहाँ भ्रमण गर्दाखेरि त्रिभुवन विमानस्थलबाट पहिलो निक्लेर सहर प्रवेश गर्ने पहिलो ठोक्किने नाका भनेको यही तिन कुनै पार्क हो यही चोक हो यसलाई विभिन्न हिसाबले बेला बेलामा सुन्दर बनाइन्छ तर बाहिरी आवरण मात्रै त्यो पनि के भन्न खोजेको भने यहाँ यसपटक अहिले पनि यो दृश्य हामी देख्न सक्छौँ यसको चारैतिर माटोको ढिस्को बनाएर यहाँ केही दुबोको चक्ला पनि राखियो यो एक वर्ष अगाडिको कुरा मैले गरिरहेको छु त्यही क्रममा केही फुलहरू केही वृक्षहरू पनि रोकियो रोपियो तर त्यो रोपिएको वृक्ष दुबो अहिले पूर्ण रूपमा यहाँ छैन हुन त केही रहेका बचेका वृक्षहरू बिस्तारै हुर्कदैछन् दुबोहरू पनि केही ठाउँमा पलाइरहेका छन् तर जुन हिसाबले त्यो एक वर्ष अगाडि गएको दुई हजार छत्तर सालको असोज छब्बिस गते जसरी चिनका राष्ट्रपति सी चिनफिङ यहाँ आउनका लागि त्यो आउने भन्दा अगाडि काठमाडौँ महानगरपालिकाले करिब रु तिस लाखभन्दा बढी खर्च गरेर बनाएको संरचना अहिले देख्दाखेरि पक्कै पनि हामीलाई मात्रै नै महानगरपालिकालाई पनि टाउको दुख्छ होला यो दृश्य राम्रो सुन्दर छैन दृश्य एकदम ठिक लाग्दो देखिन्छ जति बेला चिनिया राष्ट्रपति आएका थिए त्यति बेला यो पार्कको संरक्षण गर्नको लागि सुरक्षा दिनको लागि सशस्त्र प्रहरी बलको एउटा डफा त्यहाँ तैनाथ गरिएको थियो अहिले चाहिँ साँच्चै त्यति त्यत्रो डफा ल्याएर सुरक्षा गरे जस्तै खालको छ त त्यो बगैँचा त्यो पार्क त्यस्तै लागेको छ अहिले त्यस्तो सुरक्षा त्यसरी गर्ने केही त्यस्तो प्रबन्ध छैन हुन त यसको नियमित रेखदेख यो काठमाडौँ महानगरपालिकाको वाडा नम्बर बत्तिसको क्षेत्रभित्र पर्छ यो काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर बत्तिसले यसको रेखदेख संरक्षण त गरिरहेको छ नै तर यसको जति अवस्था जुन खालको विकास हुनुपर्ने हो त्यस्तो छैन हुन त अघि हामीले कुरा पनि गऱ्यौँ यो भित्री क्षेत्र चाहिँ अहिले सुकेको दुबो यी विभिन्न झार त्यस्तो खालकोले यो झाडी जस्तो बनेको छ यो चाहिँ संरक्षण अभाव मानिसहरूले यसको जसरी जसको महत्त्व के थियो अलिकति हामीले सिभिक सेन्सको पनि यहाँ जोड्न सक्छौँ नागरिक तहबाट हामीले पनि जुन हिसाबले यसलाई संरक्षण पर्थ्यो जुन यसको मौलिकता यसको कलात्मक जुन खालको दबाब वा यसको प्रयत्न सहजीकरण यी सबै कुरामा सबै क्षेत्रबाट चुकेको जस्तो लाग्छ महानगरपालिकाले बनाएको योजना यो खालको कार्यान्वयनमा देखेका समस्या र गरिएका यहाँ वृक्ष रोपिएका फुलहरू रोपिएका त्यो अवस्था चाहिँ अहिले यसको सुरक्षा प्रहरीभन्दा पनि महानगरको वाडाले औपचारिकताका लागि मात्रै सीमित रहेको छ विकास र सरकारले छ्यालिस वर्ष अगाडि यहाँ पार्क बनाउनुको लागि भनेर यो जग्गा अधिग्रहण गरेको व्यक्तिको जग्गा अधिग्रहण गरेको हो र छ्यालिस वर्षसम्म पनि त्यहाँ पार्क बनाउन नसक्नुको कारण के होला एउटा चाहिँ यसको महत्त्वपूर्ण कुरा यहाँको यो जग्गा जुन खालको व्यक्तिगत जग्गाबाट यसलाई सरकारले अधिग्रहण गरियो अहिले पनि विभिन्न कारणले अधिग्रहणको प्रक्रिया टुङ्गिसकेको छैन हुन त विभिन्न पटक पटक एकतिस सालदेखि अहिले हामी सत्तर सालसम्म यो छयालिस वर्षको अवधिमा पनि यति पारको लागि यो जग्गाको मुवाजाको निर्धारण कुरा यी सबै कुरामा विवाद छ यतातिर धेरै नजाउँ विकास तर मुख्य कुरा चाहिँ हामीले जुन निर्णय गर्छौँ निर्णय गरेको कुरा कार्यान्वयन गर्न देखिएको अल्जनहरू उल्झनहरूका बिच पनि सरकारले तदारुकताका साथ आफ्नो काम अगाडि बढाउन सकेको छैन र नागरिकका तहबाट पनि जुन खालको यस्ता सुन्दर पार्क बगैँचा वा यस्ता खालका संरचनाहरूलाई प्रोत्साहन गर्नका लागि बनाउनका लागि सहजीकरणका सहयोगका ती कुरामा नागरिकका तहबाट पनि अपेक्षित सहयोग देखिएको छैन सरकारले पनि त्यो अग्रसरता लिन सकेको छैन यसको कारण आज हामी छयालिस वर्षसम्म पछि पनि यो देखाउँदा यस्ता खालका खण्डगर यस्ता खालका सुकेका चौर देख्दै दिक्क लाग्ने दृश्य हामीले देखाउनु परेको छ यो हाम्रो बाध्य ता विकास पक्कै <क्षे> पनि र काम सुरु नभए पनि नक्सा र डिजाइन भने बनिसकेको छ यदि त्यो स्थानमा चाहिँ कुनै संरचना बन्यो भने पार्क बन्यो भने कस्तो डिजाइनमा बन्ला त्यो बताउन सकिन्छ सँगै म हाम्रा प्रड्युसर अर्जुन अधिकारीलाई काठमाडौँ महानगरपालिकाले तयार पारेको त्यो डिजाइन छ त्यो पनि स्क्रिनमा राखिदिनुको लागि आग्रह गर्छु विकास योसँगै अलिकति म जोडौँ पनि अघि मैले सुरुवातमा परिकल्पनाको कुरा गरेँ यदि काठमाडौँ महानगरपालिकाले दुई हजार पचहत्तर छयत्तरमा विनियोजन गरेको दुई करोड रुपियाँ त्यसपछि छयत्तर सतहत्तरमा विनियोजन गरेको त्यो रकम ती सबै प्रयोग हुन्थ्यो त्यो रकमले काम हुन्थ्यो भने यहाँ यति बेला करिब चौन्न फिट अग्लो एउटा स्तुपा त्यसमा भगवान् गौतम बुद्धको प्रतिमा र त्यसका आसपास यो चार खास तिनवटा कोडहरू छ त्यसमा ब्रह्मा विष्णु र महेश्वरको मूर्तिहरू त्यो हिसाबले एउटा धार्मिक हिसाबले पनि एउटा खालको प्राकृतिक हिसाबले पनि यति धेरै सुन्दर त्यो हामीले दृश्यमा डिजाइनमा देखेकै जस्तै कुरा यहाँ बन्थ्यो तर दुर्भाग्य भनौँ या हाम्रो कार्यान्वयन अवस्था कस्तो छ भन्ने कुराको एउटा प्रतीकात्मक स्वरूप पनि हो यहाँ अहिले पनि हामी यस्तो दृश्य देखाउन बाध्य छौँ निकै उब्राट लाख मैदानको रूपमा छ जहाँ पार्क बनाउने भनिएको थियो त्यहाँ छ्यालिस वर्षदेखि पार्क बनाउने जुन योजना थियो जुन सोच थियो अहिलेसम्म त्यो साकार हुन सकेको छैन एउटा जेनेरेसन नै ग्याप भइसकेको छ यो पार्क बनाउने चक्करमै र यो डिजाइनहरू नराज हामीले दे देखाइरहेका छौँ काठमाडौँ महानगरपालिकाले तिन कुनैलाई यस्तो डिजाइनमा यस्तो पार्क बनाउने एउटा परिकल्पना सहितको यस्तो डिजाइन बनाइसकेको छ नक्सा तयार पारिसकेको छ तर कार्यान्वयन गर्न सकिरहेको छैन अलिकति यसको विशेषता पनि यहाँ के के कुरा हुन्छन् भन्ने पनि जोड्छु बाहिरी भागमा दुबो सहितको चौर हुने थियो तल्लो तलामा पार्किङ दोस्रो तलामा ध्यान केन्द्र तेस्रो तलामा कम्प्युटर कर्पोरेट सपहरू शङ्ख चक्र पार्कसहित दुई सयजनाले योग गर्न सक्ने हल लगायतका संरचना त्यो अग्लो चौन्न फिटभन्दा अग्लो स्तुपा त्यहाँ गौतम बुद्धको प्रतिमा यी कुराहरू कति कुरा गर्नु सोह्र मिटर अग्लो बुद्धको मूर्ति राख्ने पनि त्यहाँ डिजाइनमा छ अझ अपाङ्ग मैत्री बनाउने बालबालिकाहरूलाई खेल्ने ठाउँ बनाउने ज्येष्ठ नागरिकलाई आराम गर्ने साइकल लेन पैदल मार्ग लगायत यी बाहिरी सडकहरूको अवस्था यी सोचे जस्तो डिजाइन भए जस्तो वा हामीले प्रतिबद्धता जनाए जस्तो काम हुन्थ्यो भने यहाँको स्थिति यस्तो हुने थियो र कोही स्थानीयसँग कुराकानी गर्ने समय अवसर पायौँ नवराज के भन्छन् स्थानीयहरू स्थानीय अहिले विकास यो ठाउँ केही समय अगाडि हामीले कुरा पनि गऱ्यौँ यहाँ जस्तै पार्किङको कुरा कतिपय सवारी चालकहरूले सिक्ने कुरा कतिपय मानिसहरू यहाँ आएर खेलकुदका विभिन्न गतिविधिहरू गर्ने कुरा त्यस्तो कुराहरू अहिले बन्द भएका छन् यसको कारण चाहिँ अघिल्लो वर्ष अघि पनि हामीले भन्यौँ यो अलिकति साइड साइड सबैतिर माटोको ढिस्कोहरू राखिएको छ त्यहाँ केही वृक्षहरू रोपिएका छन् यो काठमाडौँ महानगरपालिकाले यसको का केही भए पनि संरक्षण गर्ने प्रयास गरिरहेको छ सा, यस हिसाबले भित्र प्रवेशका लागि सबैतिर ढिस्को भएपछि यहाँ रोकियो तर जसरी बाहिर आवरणमा यसको सुधार गर्न खोजियो भित्री पक्ष भने सुधार हुन सकेन प्रति यहाँका स्थानीय मात्र होइन देशभरिकै मानिसहरूको आकर्षण केन्द्र हो काठमाडौँ काठमाडौँको पनि आकर्षण केन्द्र हो तिनकुने यसको सुधार यसको अपेक्षित विकास हुन नसक्दा मानिसमा निराशा पक्कै छ असन्तुष्टि पक्कै छ विकास यो सँगै नवराज हामी एउटा जोड्न चाहन्छौँ काठमाडौँको केन्द्रमा रहेको माइतीघर जहाँ कुनै द्प प्रजवलन होस् अथवा सरकारप्रति खबरदारी होस् अथवा केही खुसियाली होस् त्यहाँ मनाउने गरिन्छ जसका कारणले गर्दाखेरि मुख्य प्रशासनिक केन्द्र सिंहदरबार त्यसै गरी सैनिक मुख्यालय लगायतका काठमाडौँ सहरलाई नै डिस्टर्ब गर्ने गर्दछ र त्यो भागभन्दा अलिकति पर रिङरोडमा रहेको यो तिनकुनेमा पनि त्यस्तै खालका संरचनाहरू निर्माण भएका भए पार्क निर्माण भएको भए त्यो त्यहाँ आउने विजय उत्सवदेखि लिएर त्यहाँ आउने सरकारप्रतिका खबरदारीहरूका अथवा विजय ऱ्यालीहरूका कुराहरू जेसुकै विरोध प्रदर्शनका कुराहरू यहाँ सिफ्ट हुने थियो सरकारप्रतिको खबरदारीका कुराहरू यहाँ सिफ्ट हुने थियो केही भने पनि त्यस्ता गतिविधिहरू पनि यता आउने थियो होइन हो नि यो त एकदम यथार्थ कुरा हो किनभने सुरक्षाका दृष्टिकोणले यति संवेदनशील ठाउँमा रहेको माइती घरमा त्यो जमघट त्यो खालको अवस्था कतिपय सुखका छेडमा होस् या दुःखका छेडमा मानिसहरूले जमघट गरेर त्यो एउटा खालको अवस्था त्यहाँ रहन्छ त्यो कुरा यदि तिनकुनेमा हुन्थ्यो भने यो अलिकति सहरभन्दा केही छेउमा पनि पर्ने मानिसहरूको त्यो बाक्लो भिडभाडभन्दा अलिकति पृथक स्थान पनि रहेको सुरक्षाका दृष्टिकोणले हुन त विमानस्थल लगायत अरू हिसाबले त सुरक्षित यो हुनुपर्ने ठाउँ हो तथापि त्यस्ता कतिपय मानिसहरूको जमघट हुनका लागि ठुलो स्थान खुल्ला ठाउँ पनि यो भौगोलिक क्षेत्रको हिसाबले पनि अलिकति ठुलो छ यसलाई यदि निर्माण सम्पन्न गरिएको भए निर्माण सम्पन्न हुन सम्पन्न भइसकेको भए वा यसलाई अलिकति व्यवस्थित गर्न सकिएको भने पक्क पक्कै पनि त्यो थी। माइती घरको बोझ अलिकति कम हुने थियो त्यसलाई यो वैकल्पिक स्थानको रूपमा यसलाई प्रयोग गर्न सकिन्थ्यो यो त एकदम यथार्थ त्यो कुरामा त सम्बन्धित सरकारवालाले पक्कै ध्यान दिनुपर्ने कुरा नै हो विकास र हामी करिब अन्तितिर पनि छौँ र कतिपय जस्तो राष्ट्रिय विभूति होलान् राष्ट्रिय विभूतिहरू होला त्यसै गरी राष्ट्रिय सम्मान दिनुपर्ने व्यक्तित्वहरू होलान् उनीहरूको चाहिँ उनीहरूको नाममा पार्क बनाउने अथवा विभिन्न संरचनाहरू बनाउने प्रचलन नै छ सँगै देशको सहरको संस्कृति परम्परा चाहिँ झगडने गरी विभिन्न यस्ता पार्क उद्यानहरू निर्माण गर्ने प्रचलन संसारभरि नै रहेको छ र यसले सहरको शोभा देशको शोभा पनि बढाउँछ यस्ता विषयहरूमा चाहिँ हामी महानगर सरकार चुक्यौँ होइन हो नि यो चाहिँ कस्तो छ भने विश्वको अलिकति कुरा गर्ने राम्रा कुराहरू हामीले जहाँबाट सिके पनि हुन्छ यस्ता सहरमा खुल्ला ठाउँ छोड्ने पार्क वा उद्यानहरू बनाउने त्यहाँ कतिपय बालबालिकादेखि युवादेखि ज्येष्ठ नागरिक लागि आवश्यक पर्ने विभिन्न खालका संरचनाहरू बनाइदिने हो भने मानिसहरू एउटा स्वस्थ जीवन जिउनका जीवन लागि खुल्ला ठाउँहरू अति आवश्यक पनि पर्छ र कतिपय राष्ट्रिय व्यक्तित्वहरू विभूतिहरू वा राष्ट्रिय जीवनमा ख्याति प्राप्त व्यक्तिहरूको स्मरणका लागि यस्ता ठाउँहरू यसरी निर्धारण गरियो भने धार धार्मिक हिसाबले सांस्कृतिक हिसाबले प्राकृतिक हिसाबले पनि यस्तो ठाउँको संरक्षण भयो भने यो पक्कै पनि सहरको सौन्दर्यमाथि अर्को एउटा राम्रो सुनमा सुगन्ध भने जस्तो हुन्थ्यो तर हामी यहाँ कहीँ न काहीँ चुक्यौँ हाम्रो सरकार हाम्रो निर्धारित समय सकिसकेको छ अब हामीले दर्शकहरूसँग विदा लिने समय भइसकेको छ भोलि फेरि फरक विषय सन्दर्भ लिएर गुड नेपालमा आउने नै छौँ तबसम्मको लागि सहकर्मी नवराज र म विकास दुवैजनालाई बिदा दिनुहोस् लागि नमस्ते ग्रेट डे शुभ दिन नमस्ते शुभ दिन